को आएको थियो ल हेलो एभ्रिवान दर्शन नमस्ते वेलकम ब्याक माई न्यू भिडियो आज चाहिँ चाउमिनको मुखबाङ रहेछ ल कसले छिटो खाने खाऊ देखेर नि डिस्टर्ब मात्रै हुन्छ हाम्रो घरमा चाहिँ रक्सी खाने ढिलो न ढिलो हुन्छ को आएको थियो ल खाऊ बिस्तारै खा मिठो बिस्तारै खा मिठो भन्दैन त्यो बिरालोलाई कुट्न मर्ने गरी चाउमिन मा चाहिँ के छ यो कोपी मासुसँग त झन् दामी हुन्छ बन्दाकोपी मिठो छ अब मारेर खानुपर्छ ल बिरालोलाई यार कुट्छ सन्जले उठ्छ र खेदा बोतल हराएको कता यहाँ छ त कहाँबाट खाने खोलेर पानी खाओ पानी कुकुरले थुक्पा खान्छ खान खतरा रहेछ छिटो खाने छ
बच्चोले टोक्यो अरे पानी अलिकति पर राख न कुछले डर तो बेचारे छिटो खाऊ न 16 मिनेट पुर्याउने हो ल छिटो खा सन्त 10 मिनेटमा सिधा खाइ सक्दैन ए सक्छु पास्ता खोज्छ नि पास्ता खोज्छ नि खाइ नसक्ने हो यहाँले हुन्छ त 10 मा सक्छ कौन तरकारी पर खानु पनि सघाउनु पर्ने कस्तो मान्छे आथे छिटो खाइसक्यो ओके गर्ने जान त्यही होइरहन्छ त अब भयो बन्द नगर्नु नजाउँ न हो छैन कि यार बोलेको बोलेको भोस्ना बडो डोको छ बडा मलाई पुग्यो पुग्यो একটা प्याज र खोर्सानी चाहिँ अरे मास्टरलाई हाम्रो मास्टर साहबलाई नत्र जाँदैन जस्तो छ हो काटेको नि खोर्सानी त अरे खोर्सानी त काट्नु सबै काटेको मैले काट मात्रै अघि नखाने भनेर लाग्दैन ओगाएर पनि भागिसक्यो बुढी म र सन्जले मात्रै अझै खान्छ त्यही त मुस्किल भइरहेको छ चम्चीले नै पस्किने कस्तो चम्ची एक ट्याङ्कर ल्याइदियो यसलाई पानी भाइ तेरा छ मैले खाइसकेर मेरो बुढीको खाना सघाएँ खाइसकाइ एक थाल थोरै पस्किनु नि त किन एक थाल पस्केर यो पनि लास्टै ढिलो खाने तेल बेसी भयो कि किन
त्यही त हुन्छ किन खायौ न त भनेको मलाई यस्तो ठुलो बडी खाने मलाई पनि पानीमा सिद्धि नाटे पानी तपाईँ त अरूतिर सिद्ध्या खानु सक्दैन ल पानी सिद्धेको बोतल के राख्यो सिद्ध्यो एक थाल चाउमिन खान दिन्छु भोर लगाउने फाइनली हामीले खाइसकायौँ सबैजनाले यो मेरो बुढीले चाहिँ खानै सकेन एक प्लेट पनि मैले चाहिँ लगभग एक प्लेट बुढीको थोरै पनि खाइदिएँ एकदमै मिठो अनि पिरो पनि छ पसिना पसिना एकदमै गर्मी छ पर भिडियोमा हेर मेरो अनुहारमा हेर्छस् बङ्गी दिउँ मैले उता हेर पुरै हेर भनेको अस्तिदेखि उताबाट क्यामेरामा हेर भन्छु भिडियो बनाइन्छ यसो मेरो अनुहारमा हेर्छ पर हेर्नु पर्दैन मेरो अनुहारमा के छ भन्दा धेरै नबोलिकन आजले भिडियो यति नै भन्दै हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट ड्याङ्की ड्याङ गर अनि च्यानललाई सब्सक्राइब लाइक कमेन्ट सपोर्ट भन्दै लेट्स गो बाई बाई